साथीहरु नमस्ते, यहाँहरुलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म यो रिपिटर नेटवर्क डिभाइसको बारेमा जानकारी दिन गइरहेको छु। नेटवर्क भन्नाले हामीले के कुरा बुझ्नु पर्दछ भन्दा दुई वा दुई भन्दा बढी कम्प्युटरहरु एक आपसमा जोडिएर डेटा र रिसोर्सेसहरु शेयर गर्छन् भने त्यसलाई चाहिँ नेटवर्क भनिन्छ। त्यो डेटा र रिसोर्सेस शेयर गर्ने माध्यमहरु धेरै हुन्छन्। ती माध्यमहरु मध्येको रिपिटर पनि एउटा हो। रिपिटर के हो त भन्ने बारेमा आज म सम्पूर्ण यसका फाइदा बेफाइदा र यो के हो भन्ने बारेमा जानकारी दिन गइरहेको छु। आउनु सुरु गरौँ। व्हाट इज रिपिटर भनेको छ? रिपिटर इज अ नेटवर्क डिभाइस थ्रु व्हिच वी क्यान बूस्ट अप द वीक सिग्नल। यो चाहिँ के हो त? एउटा नेटवर्क डिभाइस हो जसले चाहिँ के गर्छ त? वीक सिग्नलहरुलाई बूस्ट अप गर्छ। जस्तै हामीले डेटाहरु टाढा ठाउँमा पुर्याउँदै छौं, एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँदै छौं भने त्यो के हुन्छ त? जति टाढा जाँदैको त्यो चाहिँ वीक हुन्छ। हामीले चाहिँ यो रिपिटर प्रयोग गर्यौं भने त्यसले चाहिँ के गर्छ त? त्यो सिग्नललाई बूस्ट गर्दिन्छ, बढाइदिन्छ। त्यसपछि अन्य अरु ठाउँमा चाहिँ के हुन्छ त? बूस्ट भएर जान्छ। When the signal travel in the network, after traveling some distance, the intensity of the signal became low. अब यो सिग्नलले केही नेटवर्क चाहिँ ट्राभल गरिसकेपछि यसको इन्टेन्सिटी चाहिँ के हुन्छ त? सिग्नलको इन्टेन्सिटी चाहिँ के हुन्छ त? लो हुँदै जान्छ। In order to regenerate the weak signal, we should use repeater device. जस्तै अब यसको केही समय ट्राभल गरिसकेपछि यसको चाहिँ के हुन्छ त भन्दा इन्टेन्सिटी सिग्नल चाहिँ लो हुन्छ। त्यसलाई हाई गराउनको लागि हामीले रिपिटर प्रयोग गर्छौं। इट इज युज इन वायर एन्ड वायरलेस नेटवर्क। यो चाहिँ वायर अथवा वायरलेस नेटवर्क दुईटैमा चाहिँ रिपिटर प्रयोग हुन्छ। यसको फाइदा के रहेको छ त भन्दा इट इज युज टु रिजेनरेट द वीक सिग्नल। जस्तै पठाउँदै गयो, डेटाहरु गयो कुनै ठाउँमा भने त्यसको वीक भएको हुन्छ। रिपिटर प्रयोग भएपछि फेरि के हुन्छ त? हाई हुँदै जान्छ। जस्तै मान्छेहरु खाना खाइसकेपछि के हुन्छ त? फेरि खाना पच्दै गयो भने भोक लाग्छ, फेरि खाना खायो भने एनर्जी आउँछ। त्यस्तै कारणले यो चाहिँ के गर्छ त? सिग्नलहरु जाँदै गर्दाखेरि अन्तिम पोइन्टमा जाँदाखेरि कमजोर भए हुन्छ। रिपिटर प्रयोग गरेपछि फेरि के हुन्छ त? हाई पावरमा आउँछ। रिपिटर्स has the ability to extend the length of signal. यसले चाहिँ लेन्थ चाहिँ के गर्छ त? बढाइदिन्छ। जस्तै अन्तिम पोइन्टमा गएको थियो, यसको वीक भइसकेको थियो भने रिपिटर प्रयोग भयो भने के भयो त? फेरि अर्को ठाउँमा जाने भयो, यसको लेन्थ चाहिँ बढ्ने भयो। इट इज चीपर देन अदर नेटवर्क डिभाइस। यो चाहिँ एकदमै सस्तो हुन्छ। इन्क्रिज और मेन्टेन द सिग्नल परफर्मेन्स। यसले चाहिँ सिग्नलको परफर्मेन्सलाई चाहिँ इन्क्रिज गर्ने भयो हैन। लास्ट भइसकेको थियो यसको सिग्नल, अब सकिने लागिसकेको थियो यसको पावर। अब रिपिटर प्रयोग गर्नाले के गर्यो त? यसले बढाइदियो। त्यो कारणले इन्क्रिज और मेन्टेन द सिग्नल परफर्मेन्स। यसका बेफाइदाहरु के रहेका छन् भन्दा इट रिक्वायर्ड नम्बर अफ रिपिटर आफ्टर सम डिस्टेन्स। केही डिस्टेन्स पछि चाहिँ यसलाई नम्बर अफ रिपिटरको आवश्यक पर्ने गर्दछ। जस्तै एक ठाउँबाट अर्को ठाउँमा लग्दाखेरि बीचमा चाहिँ यदि धेरै टाढासम्म पुर्याउनु पर्ने छ भने धेरै रिपिटरहरुको आवश्यक पर्ने गर्छ। त्यो कारणले यो चाहिँ के भयो त? यसको डिसएडभान्टेज भयो। एउटा रिपिटर मात्रैले अर्को ठाउँसम्म हुने भयो, फेरि त्योबाट अर्को ठाउँमा जाँदाखेरि फेरि अर्को रिपिटर जोड्नु पर्ने भयो। त्यो कारणले जति धेरै टाढा भयो त्यति धेरै रिपिटरहरु जोडिराख्नु पर्ने हुन्छ। त्यो कारणले यसको चाहिँ यो डिसएडभान्टेज भयो। रिपिटर अल्सो अनेबल टु कनेक्ट डिसिमिलर टाइप अफ नेटवर्क। रिपिटरमा के हुन्छ भने यो एनालग र डिजिटलमा काम गर्ने गर्दछ। यदि एनालग सिग्नलको रिपिटर छ भने डिजिटललाई काम गरेन, डिजिटल छ भने एनालगलाई काम गरेन। दे क्यान नट रिड्युस द नेटवर्क ट्राफिक। नेटवर्क ट्राफिकलाई यसले के गर्छ त? रिड्युस गर्दैन। जस्तै 10 वटा टिभीहरुलाई काम गर्ने नेटवर्क छ भने त्यहाँ चाहिँ 50-60 वटा टिभीहरु भइदिए भने यसले चाहिँ रिपिटरहरुले चाहिँ काम गर्दैनन्। यसले चाहिँ नेटवर्कको ट्राफिकलाई चाहिँ रिड्युस गर्दैन। त्यो कारणले अब यो चाहिँ डिसएडभान्टेज भयो। रिपिटरको एडभान्टेज, डिसएडभान्टेज र रिपिटर भनेको के हो, रिपिटरको एडभान्टेज के छ, डिसएडभान्टेज के छ, यिनी कुराहरु चाहिँ मैले तपाईहरुलाई शेयर गरे।